Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YYNPL T20 CG Summer Products Lakshmi Steel, Nepal में guaranteed #1 quality। एक्यूरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी टेलिभिजन म कञ्चन रियाल कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्यूजको अन्तर्गत खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दोलखाको जिरी अर्थात् नेपालको स्विजरल्यान्ड। स्विजरल्यान्डको जुरिच शहरको उपाधि पाएको जिरीलाई सगरमाथा प्रवेशद्वारको रूपमा समेत लिने गरिन्छ। सर एडमन्ड हिलारी जिरी सिक्रीमा बसेर अघि बढेपछि सगरमाथा प्रवेशद्वारको रूपमा पनि परिचित हुँदै आएको हो। जिरीलाई अहिलेको जिरी बनाउन 14,000 किलोमिटर नेपालको यात्रा गरेका भूगर्भविद टोनी हेगनको पनि महत्त्वपूर्ण भूमिका छ। पर्यटकीय गन्तव्यको रूपमा जिरीले जसरी ख्याति आर्जन गरेको छ, शैक्षिक क्षेत्रमा पनि जिरीको चर्चा देशभर हुने गर्दछ प्राविधिक शिक्षालयको हकमा। तर वैशाख 12 को भूकम्प र 29 गतेको पराकम्पनले जिरीलाई ध्वस्त बनाइदिएको छ। जिरी खण्डहरमा परिणत भएको छ। भूकम्पले ध्वस्त बनाएको नेपालको स्विजरल्यान्डको नाममा चिनिने जिरीको कथा आजको बिग न्यूजमा। भूकम्पका कारण जिरी प्राविधिक शिक्षालय ध्वस्त छ, पठन पाठन ठप्प छ। करिब 500 विद्यार्थी अध्ययन गर्ने शिक्षालय कहिलेबाट सञ्चालन हुने हो कुनै टुङ्गो छैन। तर शिक्षालयले साउनको पहिलो साताबाट अस्थायी ठहराव बनाएरै भए पनि कक्षा सञ्चालन गर्ने तयारी गरेको छ। स्विस सरकारले 2040 सालमा बनाएको जिरी प्राविधिक शिक्षालय भूकम्पका कारण ध्वस्त भयो। वैशाख 12 र 29 को भूकम्पले प्रशासनिक भवन, कक्षा कोठा, छात्रावास, प्रयोगशाला, कर्मचारी आवास लगायतका 77 मध्ये 73 वटा भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 35 करोडको भौतिक संरचना र 2 करोड मूल्य बराबरको प्रयोगात्मक सामग्री नष्ट भएको छ भूकम्पका कारण। यस शिक्षालयमा करिब 440 जना विद्यार्थीहरू अध्ययन छन्। अहिले पनि डिप्लोमामा 160 जना र बाँकी चाहिँ TSLC को। र अब 12 र 13 गतेको भूकम्पबाट सामान्य क्षति थियो जिरीमा, अथवा जिरी प्राविधिक शिक्षालयमा। 29 गतेले अब सम्पूर्ण संरचना ध्वस्त भएको छ र अहिले मोटामोटी 30 करोड जतिको हाम्रो चाहिँ भौतिक क्षति र अरू हाम्रो टुल्स इक्विपमेन्ट्सहरू 2 करोड जतिको चाहिँ क्षति भएको छ। शिक्षालय पूर्ण रूपले ध्वस्त भएकाले जेठ 1 गतेदेखि पठन पाठन बन्द छ। 2 महिनाका लागि शिक्षालयको पठन पाठन बन्दको सूचना जारी गरी विद्यार्थीलाई घर फर्काइएको छ। 2 महिनाभित्र अस्थायी टहरा बनाएर कक्षा सञ्चालन गर्ने गरी काम सुरु गरिएको सहायक प्रिन्सिपल गोपाल जिरेलले जानकारी दिए। अब हामीहरू चाहिँ अब सकेसम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट बजेटको व्यवस्था भयो भनेदेखि 1-1.5 महिनाभित्रै अब नयाँ कक्षाहरू सञ्चालन गर्नको निमित्त अब तयारी अवस्थामा छौँ। विनाशकारी भूकम्पका कारण कक्षा कोठा, प्रयोगशाला, कार्यालय भवन, छात्रावास, कर्मचारी आवास गृह केही पनि बाँकी छैन। शैक्षिक क्यालेन्डर अनुसार पढाइ सुरु भइसक्नु पर्थ्यो, तर 77 मध्ये 73 भवन पूर्ण रूपमा क्षति भएकाले कक्षा सुचारू गर्न समस्या परेको शिक्षालयका अधिकृत लाल बहादुर बस्नेतले जानकारी दिए। 30 गतेकोमा चाहिँ हाम्रो जम्मा 77 वटा बिल्डिङमा यसलाई चाहिँ मेन्टेनेन्स गरेर यो नर्सिङ बिल्डिङलाई चाहिँ नयाँ मेन्टेनेन्स गरेर चलाउन सकिने अवस्था छ। अरू 76 वटा बिल्डिङहरू चाहिँ सबै काम नलाग्ने अवस्थामा भयो। विद्यार्थीहरू अहिले घर घरमा गएका छन्। हामीले एउटा कम्युनिटीसँग चाहिँ एउटा मिटिङ बसेर
भित्र बस्ने जतिलाई हामीले नै म्यानेज गर्ने र बाहिर बस्ने जतिलाई होस्टेलको व्यवस्था गर्ने वा अथवा पहिला जसको घरमा बसेको छन् तिनीहरूले नै कटेजको व्यवस्था गर्ने गरेर एउटा निर्णय गरेको छौँ। शिक्षालयको मुख्य भवनमै पूर्ण रूपमा क्षति पुगेपछि अहिले कार्यालय यसरी सञ्चालनमा ल्याइएको हो। प्रयोगशाला कक्षा कोठाका सामानहरू चौरमा पालले छोपेर राखिएको छ। तैपनि अस्थायी टहरो बनाएरै भए पनि साउन पहिलो साताबाट कक्षा सुचारू गर्ने तयारी भइरहेको जानकारी दिन्छन् सहायक प्रिन्सिपल जिरेल। पहिलो कुरा त अब हाम्रो चाहिँ यो विभिन्न जिल्लाबाट आउने विद्यार्थी भएको कारणले अब अरू स्कुलको भन्दा फरक प्रकृतिको हाम्रो छ। किन अब बाहिर चाहिँ अब विद्यार्थीहरू करिब 250 जनाभन्दा बढ्ता विद्यार्थीहरू बाहिर उनीहरू चाहिँ बस्ती डेरा गरेर र 150 जना जति हामीहरूले चाहिँ यहाँ राख्थ्यौँ र केही लोकल मान्छे आफै घरमा बस्थे। तर सबै बाहिरतिरको चाहिँ अब संरचना ध्वस्त भएको कारणले उनीहरूलाई चाहिँ अस्थायी संरचना बनाउनुको निमित्त टाइम लाग्ने भएको कारणले अलिक ढिलो हुन सक्छ। र हामीहरूले प्राविधिक शिक्षालयमा छात्रावासको पनि व्यवस्था छ, तर सबै विद्यार्थी छात्रावासमा मात्र बस्दैन। केही विद्यार्थी बजारमा भाडामा समेत बस्ने गरेका छन्, तर उनीहरू भाडामा बस्ने घरहरू अहिले खण्डहर बनेको छ। त्यसैले शिक्षालयले घरबेटीहरूले आफ्नो घरमा भाडामा बस्ने विद्यार्थीका लागि पनि बसोबासको व्यवस्था गर्न आग्रह गरेको जिरेलले बताए। समुदायमा जसले चाहिँ अगाडि विद्यार्थी राखिरहेका थिए उहाँहरूसँग पनि एउटा गरेर मिटिङ गरेर कम्तीमा पनि उहाँहरू बस्ने आफ्नै सेल्टरमा ती विद्यार्थीहरूलाई चाहिँ स्थापना गरिदिनुहोस्। त्यो भयो भने हामी 4x4 आफ्नो कक्षा सञ्चालन गर्न सहज हुन्छ भन्ने हामीले उहाँहरूसँग पनि कुराकानी चलाएका छौँ। र त्यसको हामीले भित्र पनि 150 जना जति विद्यार्थी 160-170 जना विद्यार्थीलाई विशेष गरी महिला छात्राहरूलाई चाहिँ बस्नको निमित्त टहरहरू बनाउनु चाहिँ हाम्रो सोच छ। कृषि, निर्माण र स्वास्थ्य विषयमा प्राविधिक शिक्षा प्रदान गर्दै आएको शिक्षालयमा जेटीए, अनमी र सब ओभरसियरको प्रशिक्षणमा करिब 500 विद्यार्थी छन्। वैशाख 12 र 29 गतिको विनाशकारी भूकम्पले विभिन्न जिल्लाका शैक्षिक संस्था ध्वस्त बनाएको छ। जिरी प्राविधिक शिक्षालय पनि त्यही सूचीमा छ। त्यसैले प्राविधिक जनशक्ति उत्पादन गरेर देश निर्माण र बेरोजगारी समस्या घटाउन महत्त्वपूर्ण भूमिका खेलेका यस्ता शिक्षालयहरू पुनर्निर्माणको पहिलो प्राथमिकतामा पर्नु आवश्यक देखिएको छ। एबिस रिपोर्टर दिनेश बस्नेत, जिरी, दोलखा। भूकम्पले जिरीका भौतिक संरचना ध्वस्त बनाएपछि फेरि एकपटक जिरीका स्थानीयहरू स्विस सरकारलाई गुहार्ने तयारीमा छन्। हामी देखाउँछौं एकैछिनको ब्रेकपछि। भूकम्पले अन्यत्र जस्तै जिरीका स्थानीयलाई ठूलो चोट दिएको छ। सरकारबाट त्यति धेरै आश छैन जिरीका स्थानीयलाई र अहिले फेरि एकपटक पुनर्निर्माणका लागि जिरीका स्थानीय स्विस सरकारलाई आग्रह गर्न एकजुट भएका छन्। वैशाख 12 र 29 गतिको भूकम्पको धक्काहरूले ध्वस्त दोलखाको जिरीको पुनर्निर्माणका लागि स्विस सरकारलाई गुहार्न स्थानीय एकजुट भएका छन्। स्विसले दोलखामा 5 दशक लामो समयसम्म विकासका लागि काम गरेको हुँदा संकटको घडीमा जिरीवासीले फेरि स्विसलाई सम्झेका हुन्। ध्वस्त संरचनाको पुनर्संरचना गर्ने सामर्थ्य स्विससँग भएको निष्कर्ष सहित फेरि पनि स्विसलाई जिरीमा काम गर्न अनुरोध गर्ने निधोमा स्थानीय पुगेका हुन्। स्विसले विक्रम सम्वत 2014 सालमा जिरी बहुद्देश्य विकास कार्यक्रम सहित काम सुरु गरेको थियो। करिब 5 दशक लामो समय लगाएर स्विसले निर्माण गरेको सम्पूर्ण संरचना ध्वस्त भएको दुःखद घडीमा मलमपट्टी लगाउने सामर्थ्य स्विससँग मात्र भएको निष्कर्ष छ जिरीवासीको। स्विसले जिरीको ढोका खोल्न विमानस्थल र लामो साँघु जिरी सडक निर्माण गरेको थियो। दुई आवागमनको विकल्पले जिरी नयाँ पर्यटकीय गन्तव्य बन्दै गयो। तर एडमन्ड हिलारी जिरी सिक्रीमा बास बसेर अघि बढेपछि सगरमाथा प्रवेशद्वारको रूपमा पनि परिचित हुँदै गयो।
एकीकृत विकासको मोडेलमा विकास थालेको स्विसले बनाएका पशु विकास फर्म ध्वस्त छ। भूकम्पले याक चीज उद्योगको बेहाल छ। प्राविधिक शिक्षालयका 73 वटा भवनहरू ध्वस्त छन्। विद्यालयहरू नाजुक अवस्थामा छन्। जिरी अस्पतालका भवनहरू ढलेपछि टेन्टबाट सेवा सुरु गरिएको छ। स्विसले बनाइदिएका कुनै पनि संरचनाहरू काम नलाग्ने भएपछि जिरीको विकासमा फेरि स्विस नै रोजेको जिरीका स्थानीयको भनाइ छ। यता जिरी प्राविधिक शिक्षालय पुनर्निर्माणका लागि भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT को पहलमा अस्थायी प्रकृतिको टहरा निर्माण गरेर कक्षा सञ्चालन गर्न सकिए पनि पुनर्निर्माणका लागि कुनै दात्री निकायकै सहयोग आवश्यक हुने शिक्षालयका सहायक प्रिन्सिपल गोपाल जिरेलको भनाइ छ। SDC स्विस डेभलपमेन्ट एसोसिएसन अथवा त्यस पछाडि ADB ले पनि चासो देखाएको छ भन्ने कुरा हामीले सुनेका छौँ। र अहिले अस्थायी प्रकृतिको अब टहरहरू बनाएर कक्षा सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो मान्यता हो। र यसलाई स्थायी संरचना बनाउनको निमित्त त कुनै दात्री निकाय नभइकन हामीलाई पनि गाह्रो हुन्छ र त्यसको पहल चाहिँ प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषदबाट भइरहेको हामीले जानकारी पाएका छौँ। 54 सालमा स्विजरल्यान्डका राष्ट्रपति अर्नोल्ड कलर जिरी पुगेका थिए। 14,000 किलोमिटर नेपालको यात्रा गरेका भूगर्भविद टोनी हगनले पनि जिरी उहिले टेकेका हुन्। त्यसैले पनि जिरीको पुनर्निर्माणमा स्विस सहयोगको आशामा जिरीवासी छन्। जिरी काठमाडौँबाट टाढा भए पनि यहाँको विकास लोभलाग्दो थियो। स्विजरल्यान्ड सरकारले जिरीको भूबनोट आफ्नो जस्तै लागेर यसको विकासमा लामो समयदेखि सहयोग गर्दै आएको हो। 2014 सालदेखि स्विस सरकारको सहयोगमा जिरी बहुउद्देश्य विकास परियोजना प्रारम्भ भएको हो। परियोजनाले कृषि, सडक, शिक्षा तथा ग्रामीण विकासमा सहयोग गरिरहेको छ। स्विस सरकारको सहयोगमा जिरीमा स्तरीय अस्पताल, भौतिक सुविधा सम्पन्न विद्यालय, सबैका घरमा गोठ तथा चर्पी बनेका थिए। तर स्विस सहयोगमा बनेका संरचना मात्र होइन, अहिले सम्पूर्ण संरचना काम नलाग्ने गरी ध्वस्त भएको छ। भूकम्पले जिरी ध्वस्त बनाएपछि थाहा सञ्चार समूहले समेत लिङ्कन बजार नजिकै हाट डाँडामा सामुदायिक भवन निर्माण सुरु गरेको छ। यसरी देशी विदेशी सङ्घ संस्थाको सहयोग पाउने हो भने जिरीले पुनर्जीवन पाउने निश्चित छ। बाहिरका साथै आन्तरिक पर्यटकका लागि महत्त्वपूर्ण गन्तव्य बन्दै गरेको जिरी अहिले मसानघाट जस्तै बनेको छ। त्यसैले जिरीलाई पहिलाको भन्दा सुन्दर र समृद्ध जिरी बनाउन सरकारका साथै अन्य निकायहरू लाग्नु आवश्यक देखिएको छ। एबिसी रिपोर्टर दिनेश बस्नेत, जिरी, दोलखा। दर्शकबिन, प्राविधिक शिक्षालयका कारण जिरी देशभर प्रख्यात छ। तर वैशाख 12 र 29 को भूकम्पले जिरीको प्राविधिक शिक्षा लगायतको भवन ध्वस्त बनाइदिएको छ। हामी रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। 2040 सालमा स्विस सरकारले प्राविधिक शिक्षालय स्थापना गर्यो। शिक्षालयमा 52 जिल्लाका 500 भन्दा बढी विद्यार्थी विभिन्न विभागमा अध्ययनरत छन्। तर भूकम्पका कारण भवन क्षतिग्रस्त भएपछि अहिले शिक्षालय बन्द छ। प्रशासनले साउन 1 गतेबाट टहरामै राखेर भए पनि अध्ययन गराउने भएको छ। प्राविधिक शिक्षालयका कारण देशभर परिचित छ जिरी। स्विस सरकारको सहयोगमा विक्रम सम्वत 2040 सालमा जिरी प्राविधिक शिक्षालय स्थापना भयो र युवाहरूलाई गाउँमा प्राविधिक शिक्षा दिने क्रम सुरु भयो। स्थापना कालमा आसपासका 5 जिल्लालाई ध्यानमा राखेर प्राविधिक शिक्षा स्थापना गरियो। तर अहिले देशभरका विद्यार्थी प्राविधिक शिक्षा लिन जिरी आइपुग्ने गरेको शिक्षालयका सहप्रधानाध्यापक गोपाल जिरेलले जानकारी दिए। त्यतिबेला 5 वटा जिल्लाहरूलाई टार्गेट डिस्ट्रिक्ट अथवा परिलक्षित जिल्लाको रूपमा लिएको थियो र 7 कक्षा उत्तीर्ण भई ड्रप आउट भएको र त्योभन्दा माथि अध्ययनको अवसरहरू नभएको मानिसहरूलाई तालिम दिने र पछाडि फर्काएर आफ्नै जिल्लामा पठाउने र उनीहरूले त्यो व्यवसाय सञ्चालन गरेर आफ्नो जीविकोपार्जन पनि होस् र समाजमा केही चाहिँ खड्किरहेको सामान्य
प्राविधिक कठिनाइहरू पनि समाधान होस् भन्ने उद्देश्यले स्थापना भएको। जिरी प्राविधिक शिक्षालयमा देशका झण्डै 52 जिल्लाका 500 बढी विद्यार्थीले स्टाफ नर्स, सब ओभरसियर, डिप्लोमा इन सिभिल इन्जिनियरिङ र कृषितर्फ जेटिए सम्मको अध्ययन हुने गरेको छ। व्यवहारिक र गुणस्तरीय शिक्षाका कारण विद्यार्थीहरू जिरी पुग्ने गरेको दाबी गर्छन्। त्यो इन्स्टिट्युटहरू काठमाडौँमा छन्, तर यहाँ जस्तो व्यवहारिक अन्त र सैद्धान्तिक रूपमा मात्रै सिकाउने भएको हुनाले व्यवहारिक ज्ञान चाहिँ यहाँ बढी दिने भएको हुनाले चाहिँ यहाँ महँगो टाढा परेर त्यस्तो केही अप्ठ्यारो हुँदैन? महँगो त अलिक परिहाल्छ, काठमाडौँमा उयो छ, महँगी त उस्तै। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको आङ्गिक जिरी प्राविधिक शिक्षालयमा कृषि निर्माण जस्ता विषयमा 80% व्यावहारिक ज्ञान दिइने भएकाले तुरुन्तै रोजगारी पाइने विश्वास छ विद्यार्थीको। अब ग्रुपले काम गर्नु पर्यो, त्यसमा चेक गर्न म आउँछु। जिरी प्राविधिक शिक्षालयबाट अहिलेसम्म 2500 विद्यार्थीले व्यावहारिक शिक्षा लिइसकेका छन्। उनीहरू कुनै न कुनै क्षेत्रमा क्रियाशील छन्। अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई पनि शिक्षालयले 2 वर्षसम्म सम्पर्कमा राख्ने गरेको छ। त्यसैले पनि यहाँबाट उत्पादन भएका जनशक्ति मध्ये 80% बढी आफ्नो क्षेत्रमा सफल भएको सहायक प्रिन्सिपल गोपाल जीवनको दाबी छ। हाम्रो अहिलेको करेन्ट हेर्दाखेरि 2300 को हाराहारीमा तीनवटै फ्याकल्टीमा गरेर 2300 को हाराहारीमा उत्पादन भइसकेको छ। र अब अहिलेसम्मको हाम्रो उसमा हामी उनीहरूको चाहिँ 2 वर्षसम्म यहाँबाट ग्रेजुएसन भइसकेको अथवा यहाँबाट चाहिँ पास आउट भएको 2 वर्षसम्म मेल सर्वे गरेर उनीहरूको अवस्था के छ त भनेर हामी हेरिरहेछौँ। र त्यो हेर्दाखेरि करिब 80% भन्दा माथि नै मान्छेहरू चाहिँ उनीहरू रोजगारी छन्। देशलाई दक्ष जनशक्ति आवश्यक छ। कृषि, निर्माण, स्वास्थ्य लगायतका क्षेत्रमा जिरी प्राविधिक शिक्षालयले पुर्याएको योगदान सराहनीय छ। अझ यसलाई विस्तार गर्दै लैजान सके देशमा रहेको चरम बेरोजगारी हटाउन सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। एबिसी रिपोर्टर दिनेश बस्नेत, जिरी, दोलखा। प्राविधिक शिक्षामा प्राविधिक शिक्षालयले पुर्याएको भूमिका सराहनीय छ। व्यावहारिक शिक्षामा पहिलो नम्बरमा आउने भएकाले पनि जिरीको प्राविधिक शिक्षालय पुनर्निर्माणको लागि सरोकारवाला निकायले ध्यान दिनु आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्यूजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YYNPL T20 CG Summer Products। Lakshmi Steel, Nepal में guaranteed #1 quality।